Namaste and good morning to all the class 1 students. Today I am here again to take virtual class. Today I have to take you features of living things. Before we go to the topic, let's we discuss topic मा जानु भन्दा पहिला हामी थोरै डिस्कस गरौँ है त हाम्रो आफ्नै बारेमा जस्तै मेरो बारेमा तपाईहरुको बारेमा एकचोटी हेरौँ है त तपाईहरु अहिले के गर्दै चिया खादै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ चिया खादै हुनुहुन्छ होला तपाईहरु लिभिङ थिंग्स कि नन लिभिङ थिंग्स आर यु लिभिङ थिंग्स or नन लिभिङ थिंग्स very good you all are living things तपाईहरु सबैजना लिभिङ थिंग्स before I already taught you what is living things and what is non living things पहिला क्लासमा पनि मैले living things र non living things पढाइसकेको छु living things have life and non living things do not have life भनेर पहिले पढिसकेको छौं त्यस्तै गरेर आज हामी यसको फिचर्स पढ्दै छौं अब तपाईहरु अहिले के गर्दै हुनुहुन्छ चिया खादै हो तपाईहरुलाई के चाहिन्छ त खानेकुरा खानुहुन्छ खाना खानुहुन्छ पक्कै पनि हो के न अनि त्यसपछि तपाईहरु स्कुल कसरी आउनुहुन्छ त कसरी आउनुहुन्छ हिडेर कसैले बाबाले पुर्याइदिनुहुन्छ कसैलाई मम्मीले पुर्याइदिनुहुन्छ हुन्छ कि न हिडेर आउनुहुन्छ त्यस्तै गरेर तपाईहरु पहिला एकैचोटी यति भएको हो त पहिला त तपाईहरु सानो बेबी थियो के न सानो बेबी हुनु भएको थियो अहिले बिस्तारै तपाईहरुले खानेकुराहरु फ्रुट्सहरु खानुभयो मिठो मिठो खानेकुराहरु खानुभयो अहिले बिस्तारै ठुलो हुँदै आउनु भएको छ कि छैन यस त्यस्तै गरेर अनि त्यसपछि ब्रेक तपाईहरुले सास फेर्नुहुन्छ कि हुन्न त एकचोटी लामो सास तान्नुस् त टिचर सँगै सास फेर्नु भयो ओके यु क्यान अल्सो ब्रेक ओके हैन यस द्याट्स व्हाई यु आर लिभिङ थिंग्स त्यही भएर तपाईहरु लिभिङ थिंग्स त्यस्तै गरेर अब हामीले एनिमलहरुलाई हेर्नु पर्यो भने तपाईहरुको घरमा कसको घरमा डग छ हेन छ होला काउ छ होला छ कि छैन कसको घरमा एनिमलहरु छ के छ त डग डगलाई तपाईहरुले के गर्नुहुन्छ खानेकुरा दिनुहुन्छ पक्कै पनि के दिनुहुन्छ दुध ओके के गर्नुहुन्छ अनि हामीले दुध भातहरु दिने बेलामा के गर्नुहुन्छ त डगले खानुहुन्छ पक्कै पनि पिउनुहुन्छ यस अनि त्यसपछि डग खेल्छ कि खेल्दैन त तपाईहरुसँग खेल्न आउँछ कि आउँदैन आउँछ रमाइलो लाग्छ ओके that is dog is also a living things त्यसको पनि अब त्यसलाई पनि खानेकुरा चाहिन्छ हैन त्यसपछि उ पनि पहिला सानो पप्पी ल्याउनु भएको कि एकचोटी ठुलो डग ल्याउनु भएको सानो पप्पी ल्याउनु भएको अहिले कत्रो भएछ त ठुलो भयो यस दैट इज डग इज अल्सो ग्रो डग पनि पहिला सानोमा थियो अहिले ठुलो भएर आयो कि हैन ओके त्यस्तै गरेर तपाईहरु कहिलेकाहीँ घुम्न जाँदाखेरि बाहिर जाँदाखेरि पोखरीहरुमा जाने बेलामा सिधै पोखरी जानु भएको छ सो त्यही पोखरीमा के देख्नु भएको छ त फिश ओके कस्तो छ त फिश धेरै छ कि थोरै छ धेरै तपाईहरुले फिशलाई खानेकुराहरु गर्नु भएको छ के दिनु भयो त अनि के गर्छ त अनि त्यो फिशले खानुहुन्छ खान्छ यस ओके त्यो भयो लिभिङ थिंग्स का कुराहरु विशेषताहरु है त्यसपछि okay I have some give you features भनेको विशेषता लिभिङ थिंग्स ले के गर्छ त what living things can do लिभिङ थिंग्स ले के गर्न सक्छ त let's talk about it okay features of living things and non living things number 1 living things का features हरु विशेषता मैले पहिले भनिसकेको छु लिभिङ थिंग्स हरु के गर्न सक्छ त गर्न सक्ने कुराहरु है नम्बर 1 मा के रहेछ त living things move हिड्न सक्ने चल्न सक्ने तपाईहरु खाना खान जान्लाई पनि हिडेर जानुहुन्छ बाहिर खेल्न जानुहुन्छ चल्न के गर्नुहुन्छ के न मामा घर जानेर हिडेर जानुहुन्छ होला move living things move and number 3 living things breathe भनेको सास फेर्न सक्नु तपाईहरु सबैजना सास फेरेको छ एनिमलहरु पनि सास फेर्छ त्यस्तै गरेर प्लान्टहरुलाई पनि हामीले नदेखिने गरेर उनीहरुले
एयरबाट उनीहरूले सास फेरिरहेको हुन्छ, हामीले वाटर दिने गर्छौँ, उनीहरूले वाटर हामी नदिँदै वाटर तानेर चाहिँ अब्जर्भ गर्छ हैन। त्यसै गरेर लिभिङ थिङ्स ब्रिथ, हामीले सास पनि फेर्न सक्छौँ। तपाईहरुले पनि सास फेर्न सकेन भने त हामी के हुन्छौँ त? वी डाई, मर्छ। एन्ड नम्बर सी, लिभिङ थिङ्स निड फुड। लिभिङ थिङ्स निड फुड। लिभिङ थिङ्सलाई के चाहिन्छ त? खानेकुराहरू पनि चाहिन्छ। तपाईहरुले पनि खानेकुरा चाहिन्छ, खानुहुन्छ। यदि हामीले खानु भएन भने के हुन्छ त? हामी भोक लाग्छ, यदि खाँदै खाएन भने हामी मर्छ। That's why we need to eat food. Living things like खानेकुरा पनि आवश्यक छ। Living things need food. Number D, living things grow. Living things grow. Living things grow means पहिला सानो थियो, तपाईहरुको बाबा मम्मी पनि लिभिङ थिङ्स हो किन? अनि तपाईहरुको बाबा मम्मीले तपाईलाई रिप्रोड्युस गर्नुभयो अनि तपाईहरु बिस्तारै सानो थियो, अहिले बिस्तारै बाबा मम्मीले तपाईलाई खानेकुराहरू खुवाउनु भयो, मिट दिनु भयो, अनि त्यसपछि बिस्तारै तपाईहरु बढ्दै आउनु भयो किन? एकैचोटि तपाईहरु ठुलो भएको होइन होला, पहिला सानो थियो, अहिले बढ्दै जान्छ, पछि धेरै पछि पनि बिस्तारै बढ्दै जानेछन्। एन्ड नम्बर ई, लिभिङ थिङ्स रिप्रोड्युस। रिप्रोड्युस भनेको बच्चा जन्माउने। बच्चा जन्माउने, तपाईहरुको बाबा मम्मीहरूले पनि तपाईहरुले जन्माउनु भएको थियो। एन्ड देन एनिमलहरूले, डगले, काउले पनि बेबी जन्माउँछ। त्यस्तै हेन डगहरूले फर्स्ट अफ अल उनीहरूले एग पार्छ, त्यसपछि बिस्तारै उनीहरू त्यो हेन डगहरूले लेग पारेपछि बिस्तारै त्यसबाट एगबाट के निस्किन्छ त? सानो चिक निस्किन्छ। रिप्रोड्युस। लिभिङ थिङ्स रिप्रोड्युस। लिभिङ थिङ्स रिप्रोड्युस। एकचोटि हामी एकचोटि पढौँ है त, यो पढौँ है। पढ्न आउँछ कि आउँदैन? क्यान यु रिड? ओके, लेट्स रिड आफ्टर मी। म पछि पढ्ने, टिचर सँगसँगै पढ्ने है। Features of living things. Features of living things. Living things move. Living things move. Living things move. Move means चल्न सक्ने, एक ठाउँबाट अर्को ठाउँमा जान सक्ने। नम्बर बी, लिभिङ थिङ्स ब्रेथ। लिभिङ थिङ्स ब्रेथ। ब्रेथ मिन सास फेर्न सक्ने, अघि न तपाईहरु पनि त्यहाँ सास फेरेर बस्नु भएको छ होला। नम्बर सी, लिभिङ थिङ्स निड फुड। लिभिङ थिङ्स निड फुड। लिभिङ थिङ्स निड फुड। हामी खानेकुराहरू चाहिन्छ हामीलाई, हामी खानेकुराहरू पनि खान्छौँ। एन्ड नम्बर डी, लिभिङ थिङ्स ग्रो। लिभिङ थिङ्स ग्रो। ग्रो मिन्स सानोबाट बिस्तारै बढ्दै आउनु। नम्बर ई, लिभिङ थिङ्स रिप्रोड्युस। लिभिङ थिङ्स reproduce. R-E-P-R-O-D-U-C-E. Reproduce. R-E-P-R-O-D-U-C-E. Reproduce. Living things reproduce. And these all are the features of living things. Now we can see the pictures of the features of living things का हामीले केही पिक्चरहरु देखाउँदैछु तपाईहरुलाई। Okay, look at this picture. Characterize this. This is the हेर्नुस् त लिभिङ थिङ्सले के गर्न सक्छ त? पहिला पिक्चर हेर्नुस् त, त्यहाँ के रहेछ? पिक्चरमा के रहेछ हेर्नुस् त? Cat, cup, then bird, then after tree and fish. These all are the example of living things. And what can they do? What can they do? उनीहरूले के गर्न सक्छ त? Number grow. G-R-O-W. Grow. के गर्न सक्छ त? ग्रो गर्न सक्छ। मैले पहिले पनि चाहिँ ग्रो मिन्स सानोबाट ठुलो हुँदै आउनु। एन्ड मुभ। मुभ मिन्स उनीहरू चल्न सक्छ। हेर्नुस् त, यहाँ बोय खेलेर बसेको जस्तो छ हो, हेर्नुस् त, देख्नु भयो? देन आफ्टर ब्रेथ। उनीहरूले पनि सास फेर्न सक्छ। एन्ड eat. Then that means they can eat food. And next one is reproduce. यिनीहरूले चाहिँ बेबी जन्माउन सक्छ। प्लान्टले पनि सानो प्लान्टबाट रोप्छौँ, त्यसबाट सिडहरू हुन्छ। प्लान्टबाट हामी सिड पाउँछौँ, ओके न? सिड हामीले रोप्ने बेलामा त्यसबाट बिस्तारै प्लान्ट आउँछ अनि त्यसपछि देन आफ्टर इट बिकम्स बिगर है।
फिसले पनि फर्स्ट lay eggs. Egg अंडा पार्छ, then after it changes into a small baby. Okay, look here. Living things grow. Living things grow. Look at this picture. First of all, a small baby. Can you see? देख्नुभयो त? हेर्नुस् त, सानो बेबी देख्नुभयो? Then after they eat food, they drink milk and it grow up. बिस्तारै खानेकुराहरू खान्छ, एक्सर्साइजहरू गर्छ, एक ठाउँबाट अर्को ठाउँमा जाँदै गर्छ अनि बिस्तारै बिस्तारै ठुलो हुँदै आउँछ, लास्टमा बुढाबुढी हुन्छ है, त्यसपछि मर्छ. And same like that in the plant. Plantमा पनि हेर्नुस् त, first of all we planted a seed. हामी seed बिया रोप्छौँ, हामी बारीमा अथवा गमलामा खेतमा सानो बिया रोप्छौँ, सीड्स रोप्छौँ, त्यसलाई हामीले वाटर दिन्छौँ. Then after it's seed a small plant. हामीले त्यसबाट सानो प्लान्ट देख्न थाल्छौँ. तपाईहरुको बारीमा पनि छ होला, मम्मीहरुले बारीमा तरकारीहरु रोप्नु भएको छ होला. अहिले त मकै रोप्छ, भटमास रोप्छ हैन. पहिला सीड एकैचोटी मकै भटमासको त्यो प्लान्ट रोप्नु भएको कि सीड राख्नु भएको? एकचोटी मम्मीलाई सोध्नुस् है घरमा कि कसरी रोप्नु भएको भन्नुस्, के रोप्नु भएको नि सोध्नुस् अनि मम्मीले भन्नुहुन्छ पहिला सीड रोपेको, त्यसपछि हामीले पानी दिँदाखेरि बिस्तारै सानो प्लान्टमा देखा पर्यो, त्यसपछि बिस्तारै ग्रो अप हुँदै आउँछ. ठुलो भएपछि त्यहाँ हामीले के देख्न पाउँछौँ त? फ्रुट्स. के रोपेको त हामीले? मकै रोपेको छ भने मकैको मेज मकै देख्न सक्छौँ. यदि हामीले टमाटो रोपेको छ भने पनि त्यसबाट लास्टमा हामीले ठुलो भएपछि टमाटो देख्न सक्छौँ, पोटेटो देख्न सक्छौँ हैन. फ्रुट्सहरू, एप्पलहरू त्यो देख्न सक्छौँ. दिस इज द ग्रो भयो. पहिला सानोबाट ठुलो ग्रो भएको भयो. नाउ नेक्स्ट वान इज ओके लुक हियर. Here is the plant. It is a small plant. We planted a small plant. सानो प्लान्ट रोप्यौ गमलामा, त्यसपछि बिस्तारै ग्रो अप भएर ठुलो भएर आउँछ. यो भयो. Now next, living things grow and changes, move on its own, reproduce. These all are the living things. हेर्नुस् त, त्यहाँ गर्ल नाचिरहेको हो कि खेलिरहेको छ हेर्नुस् त. I think it says dancing. डान्स गरिरहेको छ. Move हैन. हेर्नुस् त. Sip पनि हिट्ने ट्राई गर्दैछ. Move. These all are the living things. Move. हेर्नुस् त, चलिरहेको छ हैन. डान्स गरिरहेछ, हिडिरहेको छ. Now next, number 2. Features of non-living things. Features of non-living things. Okay. हेर्नुस् त, टिचरसँग के रहेछ? What I have? What is this? Duster. Very good. It is a duster. Can it move? Can it move? No. It cannot move. Can it need food? यसलाई खानेकुरा चाहिन्छ? I don't think so. यसलाई पनि चाहिँदैन. अनि त्यसपछि सास पर्छ त? फेर्दैन. यो ठुलोबाट यो सानोबाट ठुलो भएको देख्नु भएको छ? छैन. त्यस्तै गरेर तपाईहरुको घरमा पनि छ होला, नन लिभिङ टिभी छ होला, टेबल छ होला, चेयर छ होला हैन. ग्लास, कपहरु छ होला. तपाईहरु मिल्क खाँदाखेरि ग्लासमा राखेर खानुहुन्छ होला. ग्लास is it living things ta? No, it is not a living things. It is non-living things. Glass is non-living things. Yes. Okay. Glass लाई त्यस्तै गरेर कप, टेबल तपाईहरु केमा राखेर होमवर्क केमा राखेर लेख्नुहुन्छ? टेबलमा हैन. त्यसपछि बुक छ होला, कपी छ होला. तपाईहरु कहिले पनि त्यो बुकलाई, कपीलाई, टेबललाई खानेकुरा खुवाउनु भएको छ? छैन. खान्छ त? खाँदैन. अनि एक ठाउँबाट अर्को ठाउँमा जाने गरेको देख्नु भएको छ? छैन. Why? किन त? किन अब एक ठाउँबाट अर्को ठाउँमा नगएको? किन त उनीहरुलाई खानेकुरा नचाहिने? किन उनीहरु सास नफेरेको त? किन? Very good. किन त? They all are the non-living things. सबै non-living things भएको भएर किन? त्यस्तै गरेर here I have marker. टिचरसँग एउटा मार्कर पनि रहेछ. This is also non-living things. Yes.
non-living things do not need food, खानेकुराहरू पनि चाहिँदैन, and they do not breed, तिनीहरू non-living thingsहरू कहिले पनि breed पनि गर्दैन, सानोबाट ठुलो पनि हुँदैन, as it is जस्तो छ त्यस्तै भइरहन्छ, ओके न? त्यस्तै गरेर उनीहरू खानेकुराहरू पनि चाहिँदैन, that's why it is the non-living things. Now here, अब यसको हामी क्यारेक्टर पढ्छौँ, फिचर्स विशेषता पढ्न गइरहेका छौँ. Why these all things are non-living things. त किन त ती सबै थिङ्सहरू non-living things भएको छ? Because of these words. हेर्नुस् त किन त? Number 8. Non-living things do not move. Non-living things do not move. I already told you, non-living things कहिले पनि move हुन सक्दैन. हामीले लिएर गयो भने मात्र जान सक्छ, हामीले यहाँ राखिदियो भने त्यो मुभ गर्न सक्छ त सक्दैन. एज इट इज आको त्यही भइरहेछ, के न? त्यस्तै गरेर व्हाइट बोर्ड लिउँ न हामीले. व्हाइट बोर्डलाई, यो व्हाइट बोर्ड हामीले एक ठाउँमा राखेपछि त्यो अन्त जान्छ त? दे नेभर गो, कहिले पनि जान सक्दैन, बिकज इट इज अ नन लिभिङ थिङ्स. किन त यो नन लिभिङ थिङ्स हो, मुभ गर्न सक्दैन. द्याट्स वाइ नन लिभिङ थिङ्स डु नट मुभ. And number B, non-living things do not breathe. Non-living things के गर्न सक्दैन त? ब्रीथ गर्न सक्दैन, सास फेर्न सक्दैन. व्हाइट बोर्डले सास फेरेको देख्नु भएको छ? छैन. तपाईहरुको घरमा बेड छ होला, सोफा छ होला, ती थिङ्सहरुले सास फेरेको देख्नु भएको छ त? टेलिभिजन छ होला, सास फेरेको देख्नु भएको छ? छैन पक्कै पनि. That's why non-living things do not breed. Non-living things ला कहिले पनि breed गर्दैन. Number C, non-living things do not need food. I already told you, non-living things हरुलाई खानेकुराहरु पनि चाहिँदैन. चाहिन्छ त? चाहिँदैन. खानेकुरा खाएको देख्नु भएको छ? छैन पक्कै पनि. तपाईहरुको बुक कपीले खानेकुराहरु खान्छ? खाँदैन. पेन्सिलले खान्छ? खाँदैन. Yes, non-living things do not need food. And number D, non-living things do not grow. Okay. व्हाइट बोर्ड हेर्नुस् है. तपाईहरु घरमा बेड छ, बेड एन्ड देन ड्रयर एन्ड चेयर, टेबल छ, ठुलो भएर आएको देख्नु भएको छ? तपाईहरु त सानोबाट ठुलो भएर आउनु भयो. व्हाइ? बिकज यु अल आर लिभिङ थिङ्स. बट तपाईहरु घरमा बेड, सोफा छ, तिनीहरु सानोबाट ठुलो भएर आएको देख्नु भएको छ त? छैन. That's why non-living things do not grow. And number E, non-living things do not reproduce. Reproduce means बच्चा उत्पादन गर्न सक्ने सक्छ त? यो व्हाइट बोर्डले अर्को बेबी पाएको देख्नु भएको छ त? पक्कै पनि छैन. छ? यस, छैन. एडस्टरले बेबी पाएको देख्नु भएको छ? छैन. छ त? छैन. That's why non-living things do not reproduce. Reproduce भनेको बच्चा उत्पादन गर्ने, बच्चा जन्माउन नसक्ने, बच्चा जन्माउन नसक्ने. Reproduce. Non-living things do not reproduce. हामी पढौँ है त. non-living things का फिचर्सहरु एकचोटि पढौँ है. Features of non-living things. F-E-A-T-U-R-E-S features. F-E-A-T-U-R-E-S features of non-living things. Number A, non-living things do not move. Non-living things do not move. Number B, non-living things do not breathe. Non-living things do not breathe. सास फेर्न सक्दैन, मुभ गर्न सक्दैन. Number C, non-living things do not need food. Non-living things do not need food. खानेकुराहरु पनि चाहिँदैन non-living things लाई. Remember that. Non-living things do not grow. Non-living things do not grow. Non-living things हरु कहिले पनि सानोबाट ठुलो हुँदैन. तपाईहरु जस्तै सानोबाट ठुलो कहिले पनि हुँदैन. Number E, non-living things do not reproduce. Non-living things do not reproduce. Non-living things हरु कहिले पनि बेबी पाउन सक्दैन, because that are non-living things. Okay, I have some pictures of features of non-living things. Okay. Non-living things don't move on their own rate. That means non-living things हरु आफैले चाहिँ कहिले पनि मुभ गर्न सक्दैन. हामीले लिएर गयो भने, हामीसँग हामीले बोकेर लग्यो भने मात्र सक्छ. Otherwise they cannot move their own. हेर्नुस् त के रहेछ त? टेबल छ, स्टोन छ, बल छ, के न? Can they move? Can they move? No, they cannot
move. उनीहरू move गर्न सक्दैन, उनीहरू हामीले जहाँ राख्यौँ at is त्यही बसिरहेको छ. And don't grow. Non-living things do not grow. Do not grow. उनीहरू बढेको देख्नु भएको छ त? यो सानोबाट ठुलो भएर आएको देख्नु भएको छ त? छैन है. Don't need food or water. Non-living things don't need food or water. Non-living things हरूलाई खानेकुराहरू पनि चाहिँदैन, पानी पनि चाहिँदैन, उनीहरूले के पनि लिँदैन. And don't reproduce. उनीहरूले बेबी पनि पाउन सक्दैन. Non-living things हरूले बेबी पाउन सक्छ त? पाउन सक्दैन. And don't breathe. उनीहरू सास पनि फेर्न सक्दैन. तिनीहरूले सास पनि फेर्न सक्दैन. यी non-living things का एक्जाम्पलहरू बाहेक अरू पनि छन्, जस्तै doll, house, bus, car. There are many examples of non-living things. Not only this much. यति मात्र होइन, अरू पनि छन्. These are the features of living things and non-living things. Okay, now this is very important for an exam. So everybody read at home and practice more. Three times you can read and write. And when you read and write this sentence, features of living things and non-living things, you can read the spelling also. Spelling pani read garनुपर्छ. So you must read the spelling, or if you don't read the spelling, you can't write without looking. No, you can't लेख्न सक्दैन. This is important for your exam. So everybody be good. And I have some homework for you. You can do at home and read three times. Okay. Your homework is, today's homework is, write any four features of living and non-living things. You can write the features of living things and non-living things. चारवटा living things र non-living things का चारवटा features हरु विशेषताहरु लेखेर ल्याउनुस्. First of all, you read this one, then 3 times you read this one, then after, without looking, you can try to write the features of living things and non-living things. Okay, so read these all. This is very important for your exam. Everybody, thank you for today.